आज बिहान 9:30 मा चाहिँ नेहरू रोड पुगेर रासन लोड गर्नु थाले। 12 र 2 बजेको बिचमा चाहिँ नो एन्ट्री खोल्छ। के म 2.5 घण्टा भित्रमा चाहिँ फुल गाडी लोड गरेर निस्किनु सक्छु त? यदि निस्किनु सकिन भने त भरे बेलुका 9:30 बजी मात्रै हो, दिनभरि बस्नुपर्छ हो। अन्त लेबरहरूलाई हतार फकाउँदै 1-200 बेसी दिन्छु गर्न भन्दै फकाएर गर्न लाउँदैछु। नेहरू रोड फेरि यति बेसी जाम, भोलि दिन इलेक्सन रहेछ हो। अन्त यसरी गाडी पनि बेला बेला आफूले चेक गर्दै गर्नुपर्छ, अर्कोले तान्दिन्छ हो। मेरो गाडीले जाम लगाइरहेको छ, मेरो कोक लोड हुँदै थियो। फेरि यता आएको त प्रिडेटर हुन थालेछ, कोक सकेछ हो। अन्त आएर हिजो दरापमा मकै किनेको थिएँ, मकै खाएर चाहिँ पानी खानु पर्यो भनेर दोकानमा पानी किनेर लिएर आएर चाहिँ गुटगुट 2 गुटकी चाहिँ पानी खाएँ, चिसो पानी। त्यहाँबाट चाहिँ साथी हो, अब चाहिँ मेरो लास्ट चाहिँ दाबामा छ। यहाँको बाटो जाम भयो, लेबरभित्र पसेर चाहिँ अर्को बाटो लान्छु भनेर बाटो देखाउन थालेँ। अगाडि बाटो देखाउँदै लाँदैछ। अन्त यसरी अर्को बाटो, सिधा बाटो बन्द भएकोले गर्दा यहाँ स्कुटीले मेरो गाडी रोकेको गर्दा स्कुटी लेबरले सारिदियो। मैले अगाडि बढाएँ। चामलमा गएर चाहिँ लास्ट चामलमै हो, आलु प्याज र चामल छ भनेको थियो। फेरि त्यहाँबाट गएर चाहिँ बल्ल बल्ल बाबामा चामल लोड गर्ने ठाउँमा पुग्यो। डाला बाँधेर लेबरले ट्याङ्की लोड गर्नु थाल्यो हो। अन्त 12 बज्नु आँटिसकेको थियो। अन्त 1 घन्टा मात्रै थियो मेरोमा टाइम। अन्त छिटो भित्र भाइजीलाई पनि गरिदिनु भने यहाँ हनुमान चाचा मेरो गाडी लोड गराउने एजेन्ट ऊ र म बात मार्दै बसिरहेको थियो। लास्टमा एलएस चामल लोड हुन थालेछ हो। लास्ट यो एलएस र आलु प्याज भन्दै थियो। धन्न छिटो सकेर आलु प्याज पनि हुनु थाल्यो हो। आलु प्याज चाहिँ तपाईँको 30 बोरा जस्तो टोटल थियो। गाडी जाम लागेकोले गर्दा परफबाट बोकेर ल्याउनु बल्ल लोड चाहिँ भइसक्यो। साथीहरू हेर्नु नि, निस्किने बेलामा पिकअपले जाम लगाइदिएर हो। अन्त धन्न साथीहरू आधी घन्टा मात्रै छ मेरोमा टाइम। नेहरू रोडबाट चाहिँ मेन रोडमा निस्किसकेँ हो। ल त फाइनली साथीहरू म चाहिँ सालुगढा आएर भोक लागेर चाहिँ खाना खानु जाँदै गरेको। ढुक्कै पनि भयो, खाना पनि खाइसकेँ, पेट अगाएर। अब चाहिँ साथीहरू बेलुका आरामले हिँड्छु है त म।